नमस्कार. आज रामनवमीको तिथि दिन, रामनवमी तिथिका हिसाबले आज रामनवमी पर्व विभिन्न धर्मावलम्बीहरूले विभिन्न आफ्नै प्रकारले यसलाई मनाइरहेका छन्। यसै सन्दर्भ पारेर म असफल गौतम आज यो रामनवमीको महिमाका बारेमा यो जानकारी लिएर प्रस्तुत भएको छु। रामनवमी हिन्दू धर्मावलम्बीहरूको एक पर्व हो र यो पर्व चैत्र शुक्ल पक्षको नवमी तिथिका दिन मनाइँदै आएको छ। यो दिनलाई भगवान श्री रामचन्द्रको जन्मदिनको रूपमा लिएर चैत्र नवरात्रको बिचमा आउने भएकाले भगवान श्रीरामका साथै आद्यशक्ति नवदुर्गा देवीको पनि पूजा आजा र अनुष्ठानका साथ मनाउने गरिन्छ। रामनवमी पर्व आज श्रद्धा र भक्तिपूर्वक भगवान श्री रामचन्द्रको पूजा आराधना गर्दै विभिन्न तरिकाले आफ्नै तरिकाले स्मरण गरिएको छ। र यसै सन्दर्भमा हामीले यो सङ्घर्षमा कलमको यो अनलाइन माध्यम, यो युट्युब च्यानल सक नेपालका माध्यमबाट विभिन्न अनुष्ठानहरूका सन्दर्भमा विभिन्न सन्दर्भहरूलाई पारेर विभिन्न श्रेष्ठा साधकहरूका जन्म जयन्ती स्मृति दिवसहरू पारेर र यिनी हाम्रा वैदिक सनातन धर्म संस्कार संस्कृतिसँग जोडिएका विभिन्न सन्दर्भहरूका बारेमा लिएर विविध जानकारी लिएर म असफल गौतम प्रस्तुत हुँदै आएको छु। हो, नयाँ वर्षको बिहानीसँगै हामीले वैशाख एक प्रेमको फुल फुल्ने दिन, वैशाख एक गते मात्रै फुल्ने प्रेमको फुलका बारेमा हामीले चर्चा परिचर्चा गऱ्यौँ। यसै गरी वैशाख पाँच पारिजात स्मृति दिवसको सन्दर्भ पारेर हामीले पारिजातको जीवन यात्राका सन्दर्भलाई हामीले चर्चा परिचर्चा गऱ्यौँ भने आजको सन्दर्भमा हामीले यो रामनवमी पर्वको बारेमा विविध जानकारीहरू लिएर म प्रस्तुत भएको छु। तीर्थ युगमा अयोध्याका राजा दशरथ र महारानी कौशल्या देवीका सुपुत्रका रूपमा श्री रामचन्द्रको जन्म चैत्र शुक्ल नवमीकै दिन भएको थियो र विष्णुको सातौँ अवतार मानिने उनको जन्म हुँदा पुनर्वसु नक्षत्र थियो। धार्मिक विभिन्न ज्योतिषीय माध्यमका हिसाबले हेर्दाखेरि रामचन्द्र जन्मेको नक्षत्र पुनर्वसु नक्षत्र थियो भने उनको जन्म कुण्डलीमा चन्द्रमाका साथ बृहस्पति रहेको कर्कट लग्नको योग परेको पाइन्छ। भगवान रामचन्द्रको कुण्डलीमा जन्म कुण्डलीमा पाँच ग्रह सूर्य, मङ्गल, गुरु, शुक्र र शनि एकै साथ भएको यो निकै दुर्लभ संयोग सन्दर्भ भेटिन्छ। वर्षका चार नवरात्रमध्ये बासन्तीय नवरात्रका नवमीका दिन जन्मिएका रामचन्द्रले राक्षसी प्रवृत्तिको अन्त्य गरी राम राज्य स्थापनामा उल्लेखीय योगदान गरेका थिए र राम राज्य स्थापना गराएर छोडेका थिए। रामनवमी पर्व मनाउनुको महत्त्व राम जस्तै मर्यादित, अनुशासित र नियन्त्रित राज्य सञ्चालनको आशा राख्नुहुन्छ। त्यसैले राम हामीले अहिले पनि भन्ने गर्दाखेरि बोलीचालीको भाषामा पनि राम राज्य, हिजोको राम राज्यमा अब आज रावणहरूको राज्य चलिरहेको छ, राम राज्यमा हरामहरूले राज गरिरहेका छन् भनेर हामीले विभिन्न उदाहरणहरू बोल्दै आएको, सुन्दै आएका छौँ, अभिव्यक्त भएका सन्दर्भहरू हामीले देख्छौँ। हो, श्रीकृष्ण भगवान् श्रीकृष्णको जन्म भएको स्मृतिमा पवित्र नदी, ताल, तलै र कुण्डहरूमा स्नान तथा व्रत बसी राम गीता पाठ, अध्यात्म वाल्मीकि, तुलसीकृत र भानुभक्ति रामायण वाचन गर्नाले, भगवान् रामचन्द्रको पूजा आराधना गर्नाले मनमा शान्ति मात्र होइन विभिन्न उपलब्धिहरू प्राप्तिहरू पनि मिल्ने किम्बदन्ती रहँदै आएको छ। यसैले गर्दाखेरि हो हिजो यसरी राम राज्यको अवधारणा बनाएर, राम राज्य बनाएर जनताहरूलाई पनि मर्यादित बनाएका यी पुरुषोत्तम रामलेखको अनुष्ठानमा आज पनि राम राज्य भनेर हामीले पटक पटक सम्झिँदै आएका छौँ। रामको राज्यबाट जसरी जनताहरू खुसी थिए, अहिलेका शासकहरूले पनि त्यस्तै बन्न सक्नुपर्छ, सिक्नुपर्छ भन्ने आदर्श पाठ पनि मर्यादा पुरुषोत्तम राम भनेर बसेका छन्। हिजोका जनताहरू अनुशासित थिए, मर्यादित थिए, नियन्त्रित थिए, त्यसैले रामलाई मर्यादा पुरुषोत्तमका रूपमा मानिन्छ। हामीले यसलाई अनुसरण गरेर अगाडि बढ्न सक्यौँ भने तब मात्र रामनवमी पर्व मनाउनुको अर्थ रहन्छ भन्ने हामीलाई लाग्छ। र यसरी आज रामनवमीको सन्दर्भमा यो राम राज्यका कुराहरू भनिरहँदाखेरि एकादेशको कथा जस्तो हामीलाई अनुभूति हुन्छ, यस्तो पनि सम्भव थियो।
भन्ने लाग्न पनि सक्छ। हो, हाम्रा इतिहासहरू, हाम्रा तथ्यहरू, हाम्रा पुराना संस्कार र संस्कृतिहरू नै हामीले बिर्सनु हुँदैन, भुल्नु हुँदैन, यिनीहरूलाई जीवन्त राख्नु छ। र यसरी रामनवमी आज मनाइरहँदाखेरि रामनवमी मनाउनुका महत्त्व आफ्नै खालका छन्। चैत्र अष्टमीका दिन अष्टमातृकाको पूजा गरेर नवमीका दिन रामचन्द्रको पूजा जप पाठ ध्यान गर्नाले चिताएको फल भन्ने उल्लेख पाइन्छ ग्रन्थहरूमा। हो, हिजो हामीले अष्टमीका दिन विभिन्न पूजापाठहरू गऱ्यौँ, बलि दियौँ, बलि चढाउनेहरूले बलि चढा हाम्रा काम क्रोध लोभ मोहहरूलाई बलि चढाउने भनेर भनिन्छ। ती कुराहरू भएका छन् भने आज व्रत बसेर रामको पूजापाठ र जप ध्यानका कुराहरू भएका छन् भने उता अयोध्याका राजा दशरथका जेठा छोरा भाइ भगवान् विष्णुको सातौँ अवतारका रूपमा जन्मिएका श्रीरामले राजा जनककी छोरी सीतासँग विवाह गरेपछि संसारमा पापी र दुष्ट राक्षसहरूको नष्ट गरेको र आफ्ना पिताको कठोर आज्ञालाई पनि सहजतापूर्वक ग्रहण गरी मानव जातिलाई सत् मार्गमा लाग्नका लागि प्रेरणा दिएकाले उनको सम्झनामा रामनवमी पर्व मनाउन थालिएको धार्मिक किम्वदन्ती रहँदै आएको छ। रामनवमी असत्यको अन्धकारमाथि सत्य अनि मर्यादाको उज्यालोको प्रतीकका रूपमा मनाइँदै आएको छ। वैदिक सनातन धर्मावलम्बीहरूले श्रद्धा भक्ति अनि आराधनाका बीच आज नेपाल, भारत, बङ्गलादेश, म्यानमार, थाइल्यान्ड, श्रीलङ्का, फिजी टापु, साउथ अफ्रिका, इन्डोनेसिया जस्ता लगायतका देशहरूमा रामको जीवन अनि घटनाक्रममा आधारित झल्काउने नाटकहरू, सभा, भजन, कीर्तनहरूका लगायत विभिन्न कार्यक्रमहरू गरेर आज रामनवमी मनाइरहेका छन् भने हिन्दू धर्मका आस्थावानहरू जो रामनवमीका दिन आजका दिन सबैले नुहाई धुवाई गरी शुद्ध बनेर राम मन्दिरहरूमा पूजा आराधना गरिरहेका छन् भने विगतका वर्षहरूमा रामनवमीका दिन राजधानीको काठमाडौँको 32 पुतली, ललितपुर, भक्तपुरका राम मन्दिरहरूमा भक्तजनको भिड लाग्ने गर्थ्यो। रामनवमीमा जनकपुर स्थित राम जानकी मन्दिरमा भव्य मेला लाग्दै आएका थिए लाग्छन्। उक्त मेलामा भारतबाट समेत हजारौँ दर्शनार्थीहरू सहभागी भएर दर्शन गरेका हुन्छन्, पूजाआजा गरेका हुन्छन् भने पवित्र गङ्गामा गङ्गा स्नान गरी रामनवमीको दिन पूजाआजा गर्ने गरेका छन्। आज देशभरका नदी, ताल, तलैया, कुण्डहरूमा स्नान गरेर व्रत गरेर राम गीता पाठ गर्नेहरूको बाहुल्यता रहेको छ। साथै आध्यात्मिक कृत, वाल्मीकि कृत, भानुभक्ति रामायण समेत वाचन गरेर राम भक्तियुक्त भजन कीर्तनका साथ रातभर जागराम बस्ने परम्परा पनि रहँदै आएको छ। यसरी मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रको अनुष्ठान गरेर सुकृतिहरूको ती सुकृतिहरूको अनुसरण गरेर स्मरण गरेर बिताउने दिन आजको रामनवमीका दिन हामीले पनि मर्यादा पुरुषोत्तम रामका अनुष्ठानहरूलाई सम्झेर हाम्रा श्रोताहरूलाई यो जानकारी प्रस्तुत गरेर आउने भावी पुस्ताहरूलाई पनि मर्यादा पुरुषोत्तम रामले के गरेका थिए भन्ने जानकारी गराउनका लागि यो आजका यो रामनवमीको सन्दर्भ पारेर यो एउटा संक्षिप्त चिनारीसहितको यो सामग्री हामीले तयार गरेका छौँ। प्रिय दर्शकबिन, तपाईँले यतिखेर सङ्घर्षमा कलमको यो आधिकारिक च्यानल सक नेपाल हेर्दै हुनुहुन्छ र हामीले यहाँ पछिल्लो समय विभिन्न श्रेष्ठाका सिर्जनाहरूका साथै विभिन्न अनुष्ठान, विभिन्न श्रेष्ठा साधकहरूका जीवनी चिनारीहरू र विभिन्न वाङ्मयिक गतिविधिहरूका सर्व दृश्य सामग्रीहरूले का माध्यमबाट यहाँलाई सुसूचित गराउँदै नेपाली भाषा, साहित्य, कला, संस्कृतिको समृद्धि गराउँदै समृद्धिमा इँटा थप्ने प्रयत्न गर्दै अगाडि बढिरहेका छौँ। र आज रामनवमीको तिथिको दिन पारेर हामीले मर्यादा पुरुषोत्तम रामचन्द्रका बारेमा विभिन्न जानकारीहरू प्रस्तुत गरिरहेको छु। हो, रामको तपस्या र त्यागका बारेमा पनि हामी जानकार हुनु नै छ। अहिलेका हाम्रा नेतृत्व तहमा बसेकाहरू आम नेपालीहरूको आचरण, बानी व्यवहार देख्दा र हामीले मर्यादा पुरुषोत्तम रामका कथाहरू, कहानीहरू पढ्दाखेरि त्यो तपस्या र त्यागको हामीले सलाम व्यक्तै गर्नैपर्छ। कमसेकम ती अनुष्ठानहरूबाट हामीले अलिकति भए पनि केही कुराहरू मनन गर्न सक्यौँ भने हो, हामीले हिजोको राम राज्यको आज राम राज्य बनाउन नसके तापनि हिजोको राम राज्यको कल्पना गरेर हामीले कमसेकम सभ्य समाज निर्माणका लागि केही भए पनि योगदान गर्न सक्छौँ। हो, चैत्र शुक्ल नवमी धार्मिक, सांस्कृतिक अनि सामाजिक रूपमा वास्तवमा अत्यन्त महत्त्वको दिन छ। बुबा दशरथको आज्ञा पुरा गर्नका लागि 14 वर्ष वनवास जान अनि मुस्कुराउँदै हिँड्ने मर्यादा पुरुषोत्तम रामबाट हामीले केही सिक्न अवश्य पनि आवश्यक छ। हामी आज कुर्सीका लागि
आफ्नो लहरका आधारमा निर्णय गरिरहेका छौँ। हाम्रा आजका रामहरू हराम भएका छन्। हो, हिजो राज्य चलाउने रामहरू पनि रामै थिए र आज राज्य चलाउने रामहरू पनि राम छन् र हिजोका मर्यादा पुरुषोत्तम राम र आजका रामहरूमा कति फरक छ। हो, हामीलाई राम भन्नभन्दा पनि आजका यी राज्य सञ्चालकहरूलाई हराम भन्न लालाहित बनाउने भनेको यिनैका कर्महरूले, कुकर्महरूले, यिनीहरूकै व्यवहारले गर्दाखेरि नै हो। हो, राज्य छोडेर 14 वर्ष वनवास जान हाँसी हाँसी निस्केका मर्यादा पुरुषोत्तम रामको जीवन कहानीबाट आजका हाम्रा यी हाम्रा राज्यको बागडोर सम्हाल्नेहरूले कमसेकम एउटा आदर्श पाठ पढ्न सिक्नु आवश्यक छ। आफ्ना कुर्चीका लागि मरिहत्ते गर्नेहरूलाई कमसेकम आजको यो रामनवमीको दिनले एउटा सद्बुद्धि दियोस्। मर्यादा पुरुषोत्तम रामको अनुष्ठानमा म यही नमन गर्दछु। चरण कमलमा परेर हाम्रा आजका यी राज्य सञ्चालन गर्नेहरूलाई कमसेकम एउटा सद्बुद्धि मिलोस् यो कामना गर्छु। हो, एउटा आफ्ना माता पिताको वचनलाई मानेर राज्य छोडेर 14 वर्षसम्म मुस्कुराउँदै वनवास जान तयार भएका रामको कथा आजका यी हरामहरूलाई सुनाउनु मात्र भालुलाई पुराण सुनाउनु जस्तो भए तापनि कमसेकम हाम्रा श्रेष्ठ साधकहरूले, हेर्ने श्रद्धेय दर्शक महानुभावहरूले कमसेकम मर्यादा पुरुषोत्तम रामका यी जीवन कथाबाट सुनेर आफूलाई 5 मिनट भए पनि कमसेकम चिन्तन गराउनु भयो भने अवश्य पनि हाम्रो घर सुन्दर बन्छ भन्ने हामीले चाहे अपेक्षा राखेका छौँ। र यसरी यिनै रामको जीवनमा आधारित भएर लेखिएको रामायणलाई हामीले वाचन गऱ्यौँ भने यिनै रघुवंशी सत्यवक्ता मर्यादा पुरुषोत्तम अनि ज्ञानी राम नामको कृपाबाट हामीलाई केही नभए पनि सत्यको मार्गको खुलो ढोका खुल्नेछ भन्ने हामीले अपेक्षा राख्दछौँ। र अहिलेसम्मको खोज अनुसन्धान अनुसार भगवान् रामको जन्म ईसापूर्व 7393 दिनको मध्याह्न समयमा भएको मानिँदै आएको छ। वाल्मीकि पुराण अनुसार भगवान् रामको जन्मदाखेरि 5 वटा उच्च ग्रहहरू एकै ठाउँमा थिए। यो दुर्लभ सन्दर्भ थियो। रामले परिवार, समाज र राज्यभित्र कायम गर्नुपर्ने सबै मर्यादाहरू सबै ख्याल गरेकै कारणले गर्दाखेरि उनलाई मर्यादा पुरुषोत्तम भनिएको हो, भनिँदै आएको छ। र भगवान्को राम राज्य पनि न्यायका लागि नमुना मानिएको थियो। यसरी रामलाई वैदिक सनातन हिन्दू संस्कार संस्कृतिमा सबैभन्दा बढी पुजिने भगवान्का रूपमा लिइन्छ। त्यही भएर रामका भाइहरू भरत, लक्ष्मण र शत्रुघ्न नाम गरेकाहरू 3 जना भाइहरू थिए। भरतकी माता कैकेयीले छलपूर्वक दशरथ राजालाई परिबन्धमा पारेर रामलाई 14 वर्ष वनवास पठाएकी थिइन्। तर रामका प्रिय भक्त भएका कारण भरतले पनि वनमै पुगेर रामले लगाउने खराउलाई सिंहासनमा राखेर पुजेको किंवदन्ती पनि हामीहरूले सुन्दै आएका छौँ। भगवान रामका सबैभन्दा असल साथी हनुमान हुन्। राम भक्त हनुमान रावण राज्य लङ्का तहस नहस बनाउने प्रमुख पात्र पनि हुन्। यसरी राम भक्त हनुमानको सहायताले गर्दाखेरि पनि रामले राम राज्य विस्तारका लागि मर्यादा पुरुषोत्तम रामले निकै राम्रो स्तुति अनुसरण योग्य मनन योग्य कर्म गरेर छोडेका कारणले नै हामी रामनवमी मनाइरहेका छौँ। राम अनि रावणको कुरा गर्दाखेरि दक्षिण भारत लगायत श्रीलङ्का अनि मालदिव्समा पनि रावणलाई पनि सम्झने गरेको पाइन्छ। रावणको कर्मलाई पनि अनुष्ठान गरेको पाइन्छ। रावणलाई पनि राम जतिकै श्रद्धा मानेर पूजा गर्ने चलन रहेको पाइन्छ। हो, रामायणले समावेश नगरेको भए तापनि रावण आफै अत्यन्त ज्ञानी भएको अनि मर्यादा पुरुषोत्तम रामको हातबाट वध भए मात्र आफू वैकुण्ठ लोक पुग्ने भएकाले सीताको अपहरण गरी रामलाई आफूसँग युद्ध गर्न घटना घटाएको किंवदन्तीहरू पनि हामीले पढ्दै आएका छौँ, सुन्दै आएका छौँ। र यो सबै रावणले रामको हातबाट वध भयो मात्रै वैकुण्ठमा बास हुने अभिलाषाले यसै गरेका थिए भन्ने कुरा किंवदन्तीहरू पनि हामीले सुन्दै आएका छौँ। वैकुण्ठ निवासी भगवान् विष्णुका 7 अवतारका रूपमा श्रीरामले असत्यका प्रतिमूर्ति प्रतिरूप रावणको दुराचार
र अन्यायका विरुद्ध विजय प्राप्त गरेका थिए। अयोध्याका राजा दशरथका जेठा छोराका रूपमा जन्म लिएका रामले मिथिला पुत्री तथा राजा जनककी छोरी सीतासँग विवाह गरेका थिए। हो, राम र सीताको विवाह, राम जानकीका विवाहका सन्दर्भमा पनि हामीलाई धेरै कुराहरू अवगत नै छन्। राम र रावणको जन्मकुण्डलीमा जन्मकुण्डली एकै प्रकारको थियो भनिन्छ। फरक त के भने, रामको कुण्डलीमा कर्कट लग्न र मेष रावणको लग्न थियो। त्यही कारण अत्याचारी रावण वध गरी अयोध्या राजा राज्यका रैतीहरूलाई सुख शान्ति दिएका कारण भगवान रामचन्द्रलाई युग पुरुषका रूपमा पनि पुजिन्छ। आजभोलि रामको कथा हरामहरूलाई सुनाउनु मात्र भएको छ। आजभोलि राम राज्य छैन, हराम राज्य छ। त्यसैले गर्दाखेरि यो हराम राज्यमा हरामहरूलाई कमसेकम आजको रामनवमीको तिथिमा रामको अनुष्ठान गरेर रामका नाममा केही समय खर्चेर भए पनि आफ्नो आत्मा शान्त बनाऊ, मन शान्त बनाऊ र कमसेकम बिग्रेको बुद्धि, कुबाटोमा हिँडेको विचारलाई पनि सत्मार्गमा ल्याउन सकौँ भनेर हामीले आज यो रामनवमीका दिन मर्यादा पुरुषोत्तम रामको यो जीवन गाथालाई थोर बहुत भए पनि प्रस्तुत गरिरहेका छौँ। हो, राम उनको सत्यता अनि मर्यादा संसारका लागि एउटा अनुकरणीय उदाहरण छ। सत्यको जित होस् अनि हामीहरू सबैमा सत्य बोल्न सक्ने सामर्थ्य मिलिरहोस्, सत्य कर्म गर्न सक्ने प्रेरणा मिलोस् भनेर पनि हामीले यो सन्दर्भ जोडेका छौँ। र आज रामनवमी, भोलि हामी सबैका घर दैलोमा यो दसैँ आउँदैछ। दसैँ अर्थात् नेपालीहरूको महान चाड, नवरात्रिका रूपमा प्रसिद्ध सांस्कृतिक महत्त्व बोकेको पर्व हो। यो चैते दसैँ पनि असोज कार्तिकमा आउने मुख्य दसैँको एउटा प्रतिबिम्ब चाडका रूपमा रहेको छ। पुराना कथनहरूका अनुसार पहिले मुख्य दसैँ चैतमा पर्ने गर्दथ्यो, तर उक्त समयमा सुक्खा भएर खडेरी पर्ने मौसम बदली साथै दसैँको गरिष्ठ भोजन अनि हिटुले धेरैजना बिरामी परेपछि दसैँलाई वर्षको मध्यमा सारिएको मान्यता पाइन्छ। जे होस् जस्तो होस्, चैते दसैँको रौनक पनि कम छैन। चैते दसैँलाई कतिपय ठाउँमा सानो दसैँ भन्ने चलन पनि छ भने भारत, बङ्गलादेश अनि म्यानमारमा चैते नवरात्रि भन्ने पनि चलन रहेको छ। यसरी वास्तवमा दसैँ भन्ने बित्तिकै दशमी भन्ने बुझिन्छ, तर फेरि नेपालमा दसैँको रौनक भनेको अष्टमीको दिन बलि दिने कुराहरूमा केन्द्रित रहन्छ। दानवीय शक्तिमाथि दैविक शक्तिको विजय उत्सवका रूपमा मनाइने चैते दसैँमा पनि मुख्य दसैँमा झैँ विभिन्न शक्तिपीठहरूमा पशु बलि दिइनेछ। ती मान्छेका काम, क्रोध, लोभ, मोह अन्त्यका लागि त्यसलाई बलि चढाउनका लागि बलि दिइने गरेको पाइन्छ। आजकै दिन मर्यादा पुरुषोत्तम प्रभु रामचन्द्र आफ्नो 14 वर्ष वनवास सकाएर अयोध्या फर्किएको दिन पनि हो। आफ्नी श्रीमती सीताको अस्मिता रक्षाका लागि अनि रावणको दुस्साहस र असुरक्षामुखी व्यवहारबाट संसारलाई जोगाउन भगवान श्री रामले रावणको वध गर्नु परेको थियो। यसरी रावणको वध गर्नका लागि देवी दुर्गाले रामलाई मद्दत गर्नुभएको थियो र आज रामनवमी पनि दुर्गा लगायतका अन्य धेरै देवी देवताहरूको पूजा आर्चना गरिन्छ। यी सम्पूर्ण कुराहरूमा उहाँको 14 वर्ष वनवासभित्र भएको थियो र आज अर्थात् चैते दशैँका दिन उहाँको सकुशल आगमन भएको वा अयोध्यावासी लगायत सबैले असत्यमाथि सत्यको जितको रूपमा चैते दशैँ मनाउँदै आएको पुरानो सामाजिक मान्यता रहिआएको छ र त्यही मान्यतालाई अनुसरण गर्दै हामीले पनि चैते दशैँ मनाउँदै आएका छौँ। मुख्यत दसैँमा झैँ चैते दशैँमा पनि दुर्गा पूजा गरी मिष्टान्न भोजन चढाइन्छ। देवी मन्दिरहरूमा देवी भागवत पाठ तथा कालिका पुराणका देवी स्तोत्रहरू पाठ गरिन्छ। घरमा उपलब्ध खाद्यान्नहरूका परिकार बनाई खुवाई रमाइलो गरी चैते दसैँ मनाइन्छ। आज अशोकको फुल खाने गरिन्छ। यो फुल खाँदा रोगव्याध नष्ट हुने जनविश्वास पनि रहेको छ। यसरी मर्यादा पुरुषोत्तम रामको अनुसरण गरेर रामका यो मर्यादा पुरुषोत्तम रामका यी राम्रा कर्महरूको अनुसरण गरेर मनाइने यो रामनवमी अर्थात् यो चैते दसैँको सन्दर्भमा आज रामनवमीका तिथिका दिन मितिका दिन हामीले मर्यादा पुरुषोत्तम रामका कर्महरूको अनुष्ठान गरेर अनुसरण गरेर सम्झेर आजको यो राज्यमा पनि राम राज्यको कल्पना गरेर केही समय भए पनि हामीले यो बचेको थोरै समय छुट्याएर भए पनि कमसेकम मर्यादा पुरुषोत्तम रामका यी जीवन कथाहरू पढ्यौँ भने हामीले कमसेकम हाम्रो घरलाई
अलिकति भए पनि सभ्य बनाउन सक्छौँ, हाम्रा परिवारलाई अलिकति भए पनि आदर्शवान बनाउन सकौँ भन्ने अभिप्रायले आज यो रामनवमीको सन्दर्भ पारेर मर्यादा पुरुषोत्तम रामको यो संक्षिप्त चिनारी मैले प्रस्तुत गरेँ। प्रिय दर्शकबिन, तपाईँले पहिलो पटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने कस्तो लागिरहेको छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर हामीलाई सुझाव सल्लाह दिन नबिर्सनु होला। र हामीले साप्ताहिक रूपमा स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सरजाम सञ्चालन गर्दै आएका छौँ, त्यसमा आफ्ना सुन्दरतम सिर्जनाहरू पठाउन पनि नबिर्सनु होला भन्दै आजको यो रामनवमीको सन्दर्भ पारेर यो राम मर्यादा पुरुषोत्तम रामको यो जीवन कथा, उहाँको संक्षिप्त जिनारी जीवनीलाई मैले प्रस्तुत गरेँ। के कस्तो लाग्छ तपाईँले सुझाव सल्लाह दिँदै गर्नुहोला भन्दै यहाँहरूको सबैको दिन सुखद रहोस्। यो रामनवमी साँच्चै हिजोको राम राज्यमा आए जस्तै गरेर हाम्रा घर दैलोमा आउन सकोस्। मर्यादा पुरुषोत्तम रामको यो जीवन कथाबाट, जीवन चरित्रबाट अलिकति भए पनि हामीले केही पाठहरू अनुसरण गर्न सक्यौँ भने रामनवमी मनाउनुको औचित्य सार्थक हुनेछ। र भोलि हामी सबैका घर दैलोमा दशमी आउँदैछ, यो चैत्य दशैँको सम्पूर्णमा शुभकामना, सुस्वास्थ्य, दीर्घ जीवन, सुकृति र उत्तरोत्तर प्रगतिको कामना गर्दै साँच्चै दशैँ हामी सबैको दशैँ भएर आउन सकोस्। रामनवमीहरू हामी सबैका लागि रामनवमी भएर आउन सकुन् र हामी बाँचेको यो राज्य साँच्चै राम राज्यको कल्पना गर्न पाइयोस्। हाम्रा आजको राज्यमा भयो यो रामको राज्य, हरामको राज्य जस्तो भएको सन्दर्भमा, हाम्रा रामहरू हराम जस्ता भएका सन्दर्भमा कमसेकम यो रामनवमीले राम हुने प्रेरणा दिन सकोस्। यो हरामहरूको राज्य भनेर जस्तो अनुभूति भएको बेला हामी राम राज्यमा छौँ भन्ने अनुभूति मिल्न सकोस् भन्ने शुभेच्छा व्यक्त गर्दै मर्यादा पुरुषोत्तम रामप्रति नमन गर्दै म असफल गौतम बिदा चाहन्छु। बाँकी समय शुभ रहोस्।